हेलो गाइस, सो आज गिटार लेसन चाहिँ भूल भन्ने गीतको बाय द जिप्स गुरुङको चाहिँ यो गीत हो। गीत चाहिँ एकदमै राम्रो छ, मलाई धेरै मनपर्छ यो गीत। सो यसको तपाईँलाई आज म गिटारको जे जे पिसहरू छ गीतमा, कर्ड्सहरूदेखि लिएर फिलअपहरू सबैको लेसन चाहिँ आज म दिन्छु है। सो अन्त भनेको मैले यसको कम्प्युटर ट्याबमा चाहिँ मैले त्यो वर्ड सिस्टम राखेको थिएँ, त्यो वर्ड सिस्टममा सबैभन्दा धेरै वर्ड यही गीतमा आएको थियो। सो मैले यसको लेसन चाहिँ आज बनाउँदैछु। सो स्टार्टिङको पहिला एकचोटि म लाइन गरिहाल्छु है। सो देख्नुभयो, यो चाहिँ एकदम मजाले गइरहेको छ। सो कर्ड्समा यसमा धेरै ध्यान दिनु, कर्ड्स र फिलअप पार्ट जुन मैले भर्खर बचाएँ यस्तो पार्टमा ध्यान दिनु होला है। सो यसमा चाहिँ पहिला म कर्ड्स भन्छु, त्यसपछि कसरी बजाउने भन्छु, किनकि कर्ड्समा चाहिँ धेरै सिफ्टिङ गइरहेको छ। त्यही भएर म सँगै बजाउनु चाहिँ सँगै भनेर गर्नु चाहिँ सक्दिनँ होला। लिरिक्स पनि त्यति बेसी मलाई थाहा छैन, तर पनि ट्राई गर्छु म आफ्नो बेस्टसँगले सिकाउनुको लागि है। सो यसमा पहिला कर्ड्स भन्छु, कर्डको कर्डहरूको सेप पनि देखाइदिइहाल्छु है। सो यसमा कर्ड चाहिँ जी मेजर कर्ड चाहिँ पढिरहेको छ ब्याले कर्डमा, यसरी जी मेजर कर्ड, फिफ्थ स्ट्रिङ, फोर्थ स्ट्रिङ, सेकेन्ड थर्ड स्ट्रिङ, फेरि सेकेन्ड स्ट्रिङ, फेरि फर्स्ट स्ट्रिङ पनि बजाउने, यसरी फ्ल्याट समात्ने। सो देख्नु यसरी गर्ने। अब यसमा रिदम प्याटर्न भन्दाखेरि त्यो चाहिँ अहिले एकछिनमा भन्छु म। पहिला कर्ड जी मेजर कर्ड युज छ, त्यसपछि अर्को कर्ड सी मेजर कर्ड, यसरी सी मेजर समात्ने। डायग्राममा पनि हेरिहाल्नु, सी मेजर कर्ड समात्ने, सेभेन्थ फ्रेड, फिफ्थ फ्रेड, फिफ्थ फ्रेड अनि फिफ्थ फ्रेडमा यसरी मजाले याद गर्नुहोस्। यो कर्ड चाहिँ गीतमा युज छ, गीत त्यति लामो पनि छैन, सानो नै छ। सो स्टार्टिङको कर्ड यसरी फ्ल्याट समात्ने, नाइन्थ फ्रेड, टेन्थ फ्रेडबाट जी मेजर कर्ड, त्यसपछि सी मेजर कर्ड, त्यो यसैको होल स्टेप आयो यसरी नाइन्थ फ्रेडमा बी मेजर कर्ड, सरी डी मेजर कर्ड, त्यसपछि आउँछ बी सेभेन विथ द ई नोट एडेड यसरी। सो देख्नुभयो, यो चाहिँ बी सेभेन कर्ड विथ द ई नोट एडेड भनेको यो चाहिँ ई नोटमा गयो है। यो चाहिँ कसरी बजाउने, सेभेन्थ फ्रेड अनि त्यसपछि यो थर्ड फिङ्गर, नाइन्थ फ्रेड, त्यसपछि यतिर आयो एट फ्रेडमा अनि सेकेन्ड स्ट्रिङको टेन्थ फ्रेडमा, बी सेभेन विथ द ई नोट एडेड है। त्यसपछि लास्टमा आउँछ फेरि बी सेभेन नै आउँछ, तर यसरी गरिदिने। सो त्यो दुइटा बी सेभेन नै हो विथ ई नोट एडेड, अनि यो चाहिँ बी सेभेन कर्ड है। यसको कर्ड सेप चाहिँ नाइन्थ फ्रेडमा समात्ने यसरी, अनि यो एट फ्रेडमा, अनि यो फेरि फोर्थ स्ट्रिङको फोर्थ फिङ्गर, सेकेन्ड स्ट्रिङको टेन्थ फ्रेडमा। सो यो चाहिँ मेन कर्ड गीतमा युज भइरहेको छ। फेरि स्टार्टिङको एकचोटि भन्छु, यो भयो जी मेजर कर्ड, फेरि यो भयो सेभेन्थ फ्रेडमा सी मेजर, फेरि यसैको होल स्टेप डी मेजर, फेरि बी सेभेन विथ द ई नोट एडेड, अनि त्यसपछि बी सेभेन, यसरी गरिदिने। सो अब चाहिँ यसमा चाहिँ कसरी बजाउने भने, रिदम प्याटर्न डाउन अप डाउन गरिदिने, डाउन अप अप डाउन गरिदिने है। सो रिदम प्याटर्न त्यति मजाको यसमा गिटार रिदम प्याटर्न बजेको छैन। सो स्लोली गर्दै एक दुईवटा स्ट्रमिङ हालेर फिलअप गरिदिने यसरी। सो देख्नु यहाँ एड गयो है, जी मेजर बजाउने। अब एड कसरी गर्ने, यसमा चाहिँ फेरि यसरी बजाउनु, थर्ड र सेकेन्ड स्ट्रिङसँगै बजाउने, फेरि फ्ल्याट गरिदिने है, यसरी गरिदिइहाल्नु रिदम बजाएर जी मेजरमा। एड त्यसपछि सी मेजर कर्ड अघि भने यसो सेभेन्थ स्ट्रिङबाट, फेरि यसैको वर्ल्ड स्टेप डी मेजरमा नाइन्थ फ्रेड, सक्यो डी अनि विथ बी सेभेन अनि ई फ्ल्याट नोट, यसरी यसरी गरिदिने डी मेजर अनि बी सेभेन विथ द ई नोट एडेड गरिदिने, डाउन अप डाउन गरिदिने डी विथ द बी सेभेन, यसरी त्यसपछि लास्टमा बी सेभेन प्लकिङ गरिदिने, यसरी बी सेभेन कर्ड पक्रिनु गरिदिने, फाइभ फोर थ्री टू गरिदिने लास्टमा चाहिँ। सो यसमा कस्तो हुन्छ, जी विथ द एड, त्यसपछि सी, फेरि डी, फेरि बी सेभेन विथ ई नोट एड, अनि फेरि बी सेभेन विथ द प्लकिङ, यो चाहिँ भयो स्टार्टिङको लाइनमा यसरी। ला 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 ला।
त्यसपछि यो यो हम यो पार्ट हुन्छ डब नोट, यसलाई कसरी बजाउने, सेकेन्ड स्ट्रिङको 12, फर्स्ट स्ट्रिङको 10, यसरी 1 2 3, फेरि त्यसपछि अर्को चाहिँ सेकेन्ड स्ट्रिङको 10, फर्स्ट स्ट्रिङको 8, त्यसपछि अर्को चाहिँ सेकेन्ड स्ट्रिङको 8, फर्स्ट स्ट्रिङको 7, यसरी गर्दिने स्टार्टिङ लाइन सकिन्छ। ला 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 डबल नोट यसरी गर्दिने है। फेरि त्यसपछि अब लाइन सुरु हुन्छ यसरी सम्झना छोडिसके। सो देख्नुभयो कर्डहरू त्यही गइरहेछ, मात्रै नोट मात्रै एड भइरहेछ जी। सो मजाले स्लोली गरेर म भन्छु है। फेरि फर्स्टमा कर्ड भन्छु, त्यसपछि रिदमसँग कसरी गर्ने भन्छु। रिदम प्याटर्न बेसी बजाएको छैन अघि नै भने मैले, यसमा डाउन स्ट्रमिङ गर्दा पनि हुन्छ, यसरी डाउन अप डाउन मात्रै गरिदिनु रिदम बजाउनु छ भने चाहिँ। सो जी मेजर कर्ड चाहिँ फ्ल्याट समात्ने, डाउन अप डाउन, फेरि अघि भने नोट एड गर्ने यसरी सेकेन्ड र थर्ड स्ट्रिङ 7 र 8 फ्रेटमा, फेरि फ्ल्याट गरिदिने। सो जी मेजरबाट नोट एड छोडी, त्यसपछि आउँछ सी बजाउने, सी मेजर कर्डमा सके, फेरि एड गर्दै नोट सी मेजर बजाउने छोडी सके। यसलाई कसरी बजाउने भने सेकेन्ड स्ट्रिङको 8 7, थर्ड स्ट्रिङको 7, फोर्थ स्ट्रिङको 9, फेरि 9 7 अप स्लाइडिङ, त्यसपछि 5, यसरी स्लोली चाहिँ गर्दिने। सो यस्तो हुन्छ, जी मेजरबाट बजाउँछु स्टार्टिङबाट सम्झना छोडिसके, त्यसपछि हुन्छ अघि भने यस्तै डी मेजर कर्ड र बी 7 विथ ए नोट एडेड, यसरी बजाउने सम्झेर। बी 7 कर्डमा अघि भने यस्तै यसरी बी 7 कर्ड समातेर प्लकिङ गरिदिने 5 4 3 2 गरिदिने, के गर्ने यसरी गरिदिने है। सो के गयो यसमा चाहिँ, यसको कर्ड प्रोग्रेसन हेऱ्यो भने चाहिँ जी विथ द नोट एड, सी मेजर विथ द नोट एड, त्यसपछि डी, त्यसपछि डी र बी 7 ई नोट एडेड बजाउने यसरी, त्यसपछि लास्टमा बी 7 प्लकिङ गरिदिने यसरी गरिदिने। सो लाइनसँग यस्तो हुन्छ सम्झना छोडिसके, सम्झेर के गर्ने, मेरो भोकलसँग मिलाउनु साह्रो परिरहेछ। कर्ड प्रोग्रेसन चाहिँ सेम त्यस्तै गइरहेछ, रिदम प्याटर्न देख्नु त बजेको छैन, डाउन अप मात्रै बेसी भन्दा गरिरहेछ, त्यसपछि नोट्सहरू फिलअप गरिरहेछ है। त्यसपछि अर्को लाइन पनि एकदमै सेम हुन्छ, जी मेजरबाटै बजाउने तर फिलअप अलिकति चेन्जेस हुन्छ है। लाइन चाहिँ यस्तो हुन्छ यहाँ चेन्जेस गयो। सो यसमा फेरि तपाईँलाई स्टार्टिङमा पहिला म कर्ड भनिदिइहाल्छु है, कर्डको प्रोग्रेसन कसरी बजाउने। यो चाहिँ जी मेजर कर्डमा अघि भने यस्तै, जी मेजर कर्ड बजाउँदाखेरि याद गर्नु होला, फिफ्थ स्ट्रिङबाट चाहिँ बजाउनु फर्स्ट स्ट्रिङसम्म है, सिक्स्थ स्ट्रिङ चाहिँ नबजाउनु होला। सो रिदम प्याटर्न त्यही गर्ने, डाउन अप डाउन, नोट एड गरिदिने यसरी फ्ल्याट गरिदिने नोट एडमा। सो जी मेजरबाट छोडी, सी मेजर कर्ड 7 फ्रेटबाट, सी मेजर बजाउँदाखेरि चाहिँ 5 4 3 2 मात्रै बजाउनु होला, फर्स्ट स्ट्रिङसम्म बजाउने बज्यो, नत्र भए 5 4 3 2 चाहिँ बेसी बजाउनु है। यसरी छोडिसक्यो, फेरि नोट चेन्जेस हुन्छ। यसलाई कसरी गर्ने, सी मेजर सक्ने बित्तिकै सेकेन्ड स्ट्रिङको 8 7, थर्ड स्ट्रिङको 9 7, फेरि अप स्लाइडिङ गर्ने सेकेन्ड फोर्थ स्ट्रिङको 10 8, त्यसपछि 7 गरिदिने। सो यस्तो स्लोली हेऱ्यो भने त्यस्तो हुन्छ, फोर्थ स्ट्रिङको 10 8 अप स्लाइडिङ, त्यसपछि 7, सो यस्तो हुन्छ। सो त्यो सेकेन्ड टाइममा फिलअप चेन्जेस गयो है। सो स्टार्टिङमा फेरि भन्छु, जी मेजर बजाउने नोट एड,
यो सी मेजर कर्ड सक्यो नोट एड गर्ने कि त्यसपछि अघि भने यस्तै डी मेजर कर्ड र बी सेभेन विथ द ई नोट एडेड यसरी चाहिँ कि बजाउँदाखेरि चाहिँ एकैचोटि बजाउने यसरी जोडेर त्यसपछि बी सेभेन कर्ड विथ द प्लकिङ अघि गरेर यस्तै 5 4 3 2 गरिदिने है यसरी जोडेर जोडिँदैन गर्दिने त्यसपछि चाहिँ सेकेन्ड अर्को लाइनमा चाहिँ अलिक कर्ड चेन्जेस हुन्छ त्यो लाइन चाहिँ यस्तो हुन्छ टिपिएर अब बस्न सक्दिन सो यहाँ चाहिँ कर्ड त्यही गइरहेको छ अघि भने यस्तै बी सेभेन विथ ई नोट एडेड यसरी बजाउने है 5 4 3 2 1 है यसरी बी सेभेन विथ ई नोट एडेड यसमा बजाउने टिपिएर फेरि ई माइनर कर्ड गरिदिने सो बी सेभेन ई नोट एडेड फेरि ई माइनर कर्ड अनि त्यसपछि सी मेजर कर्ड 7 फ्रेटबाट अघि भने यस्तै यसरी गरिदिने सो कर्ड तिनवटा लस्करै चेन्ज हुन्छ सिङ्गल स्ट्रम गर्दै फर्स्ट सेकेन्ड अनि थर्ड बी सेभेन विथ ई नोट एडेड ई माइनर अनि सी मेजर यसरी टिपिएर त्यसपछि फेरि लाइन चेन्जेस हुन्छ त्यसमा फेरि डी मेजर फेरि बी सेभेन ई नोट एडेड फेरि बी सेभेन प्लकिङ गरिदिने 5 4 3 2 गरिदिने सो यसरी यसमा कर्ड के गयो डी मेजर बी सेभेन ई नोट एडेड अनि बी सेभेन प्लकिङ सो यस्तो हुन्छ लाइन अब बस्न सक्दिन गरिदिने सो त्यसमा रिदम प्याटर्न यसमा बेसी गएको छैन बेसी गएन अघि भने यसो डाउन अप गरेर चेन्जेस गरिहाल्ने सो लाइन चाहिँ यस्तो हुन्छ अघि लाइनमा कर्ड प्रोग्रेसन कस्तो गयो बी सेभेन ई माइनर सी मेजर त्यसपछि डी मेजर विथ बी सेभेन ई एडेड अनि त्यसपछि फेरि बी सेभेन प्लकिङ गरिदिने सो यस्तो हुन्छ लाइन चाहिँ टिपिएर अब बस्न सक्दिन गर्दिने सो देख्नु भयो यहाँसम्म चाहिँ टाकटुक लाइन अगाडि पनि रिपिट हुन्छ सो यहाँसम्म चाहिँ मजाले प्र्याक्टिस तपाईँहरू चाहिँ गर्नुहोस् है र अगाडिको लाइन चाहिँ त्यसपछि फेरि टोटल चेन्जेस हुन्छ त्यो लाइन चाहिँ यस्तो हुन्छ तर थाहा पाए अरू कसैबाट मैले यस्तो के गइरहेको छ त्यहाँ लाइन चाहिँ सो कर्ड देख्नु भयो यहाँ चाहिँ एकदम सिम्पल कर्ड युजेस छ सी मेजर कर्ड विथ अ ट्रायर छ यसरी थर्ड फ्रेटबाट सी मेजर पक्रा यस्तै यसरी फ्ल्याट समात्ने अब यसरी पक्रिँदा नै हुन्छ सी मेजर त्यसपछि अर्को फेरि यो पनि सी मेजर सो दुईवटा सी मेजर युज गरिरहेको छ सी सी तर कर्ड इन्भर्सन चाहिँ चेन्जेस छ है यो चाहिँ सेकेन्ड इन्भर्सन एन्ड द थर्ड इन्भर्सन सी मेजर थर्ड फ्रेट अनि सी मेजर अघि भने यस्तै सेभेन्थ फ्रेट यसरी सी सी त्यसपछि फेरि डी सेभेन कर्ड यसरी समात्ने फिफ्थ थ्रेड फोर्थ थ्रेड अनि फिफ्थ थ्रेड सो के गयो सी सी अनि डी सेभेन त्यसपछि फेरि जी मेजर ट्रायड सेपमा बजाउने यसरी गरिदिने सो छोटो चेन्ज हुन्छ यस्तो लाइन चाहिँ यस्तो हुन्छ तर थाहा सी सी डी सेभेन जी मेजरमा फेरि जी मेजर ट्रायड सेपमा चाहिँ के गर्ने रिदम बजाउने डाउन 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 सरी डाउन अप डाउन गरिदिने यस्तो है तर थाहा गरिदिने डाउन डाउन अप गरिदिने यसरी तर थाहा अगाडि पनि चेन्जेस हुन्छ तर अलिकति लाइन चेन्जेस भयो अगाडि पनि यसरी अरू कसैबाट यस्तै गयो सो सेकेन्ड टाइम गर्दै फिलअप जाने ए सी मेजर बजाउने सी सी फेरि डी सेभेन बजाउने त्यसपछि फेरि यसमा एड गर्ने यसलाई कसरी गर्ने फ्ल्याट समात्ने यसपालि चाहिँ जी मेजर ट्रायड चाहिँ फ्ल्याट समात्ने त्यसपछि फोर्थ फिङ्गर एड गर्ने फर्स्ट स्ट्रिङको फिफ्थमा फेरि ओपन गरिदिने यसरी सो जी ट्रायड एड ओपन गरिदिने डबल नोट बजाउने
यसरी यहाँ सक्दिनँ है, डबल नोट थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको सेभेन गरिदिने, सो यसरी गरिदिने. सो सेकेन्ड टाइममा के गयो, सी सी अनि डी सेभेन, फेरि जी मेजर ट्रायडमा फ्ल्याट समातेर डाउन एड ओपन फेरि डबल नोट यसरी गरिदिने सेभेन फ्रेटमा. सो देख्नु भयो यो लाइनमा पनि मजाले चेन्जेस गइरहेको छ. यसमा चाहिँ फेरि यस्तो हुन्छ, सुरुबाट भन्छु यो लाइन चाहिँ, सी सी डी सेभेन अनि जी मेजर ट्रायडमा चाहिँ डाउन डाउन अप गरिदिने यसरी. तर सेकेन्ड टाइममा चाहिँ विथ द एड जान्छ यसरी, सी सी डी सेभेन फेरि जी मेजर ट्रायडमा डाउन एड ओपन एन्ड द एड गरिदिने डबल नोट यसरी सेभेन फ्रेटमा थर्ड र सेकेन्ड स्ट्रिङको यसरी. गरिदिने. सो टोटल लाइन चाहिँ यस्तो हुन्छ है, तर थाहा भए अरू कसैबाट. फेरि त्यसमा डबल नोट यसरी एड जान्छ यो गर्दैन. फेरि यसको पोजिसन चाहिँ के गर्ने, सक्ने बित्तिकै यो गर्ने. यसको सिम्पल पोजिसन एकदम सिम्पल, थर्ड स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 10, फर्स्ट स्ट्रिङको 8, यसरी 1 2 3 गरिदिने, 1 2 3 4 गरिदिने, 1 2 3 4 त्यसरी डबल नोट एड गर्ने. अघि पढे यस्तै थर्ड स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 8 सँगै बजाउने, फेरि फ्ल्याट गरिदिने 7 7. सो यस्तो हुन्छ 1 2 3 4 1 1 गरिदिने. टोटल सक्ने बित्तिकै अरू कसैबाट कहिले फेरि डबल नोट एड गर्ने गरिदिने. फेरि त्यसपछि स्टार्टिङको लाइन जस्तै गर्ने है, यसरी सम्झना छोडिसके सम्झेर के गर्ने, यसरी गइरहेको छ. फेरि एकचोटि अब रिभाइज गरिदिन्छु लाइन चाहिँ, लास्टको चाहिँ जी मेजर कर्ड फ्ल्याट समात्ने, रिदम गर्ने डाउन अप डाउन, फेरि नोट एड गर्ने यसरी अनि फ्ल्याट गरिदिने सेकेन्ड थर्ड स्ट्रिङ, फेरि सेभेन सेभेन बजाउने यसरी. लाइन यस्तो हुन्छ, फेरि सी मेजर बजाउने, फेरि फर्स्टमा सिकाए जस्तै सेकेन्ड स्ट्रिङको 8 7, त्यसैको माथि 7, फोर्थ स्ट्रिङको 9, फेरि अप स्लाइडिङ गरिदिने अनि त्यसपछि 5 गरिदिने यसरी. यस्तो हुन्छ लाइन चाहिँ, नोट एड अनि फेरि डी मेजर र डी सेभेन मिति यी नोट एडेड गरिदिने यसरी. डाउन अप डाउन डाउन अप गरिदिने है, डी मेजर अनि बी सेभेन विथ द ई नोट एडेड. मजाले हेर्नुहोस् कर्ड चाहिँ, सम्झेर के गर्ने, फेरि त्यसपछि बी सेभेन यसरी पक्रिने 9 फ्रेटबाट 5 4 3 2 गरेर प्लकिङ गरिदिने. पहिले भने जस्तै के गर्ने, फेरि यो नोट एड हुन्छ पहिले सिकाए जस्तै है, यसरी 12 फ्रेट फर्स्ट स्ट्रिङको 10, यसरी 1 2 3 4 अनि फेरि यसैको होल स्टेप अगाडि 10 र 8मा, यसैको होल स्टेप अगाडि 8 र 7मा यसरी 1 2 3 4 1 1 र सक्ने बित्तिकै के गर्ने डबल नोट एडेड. र त्यसपछि अर्को लाइन पनि एकदम सेम गर्ने तर फिलअपहरू अलिकति चेन्जेस हुन्छ. जी मेजरमा त्यही बजाउने डाउन अप डाउन नोट एड, त्यो सी मेजर कर्ड डाउन अप, तर यो नोट एड हुन्छ, फिलअप चेन्जेस हुन्छ. यसलाई कसरी गर्ने, फेरि सी मेजर बजाउने बित्तिकै सेकेन्ड स्ट्रिङको 8 7, थर्ड स्ट्रिङको 9 7, फेरि फोर्थ स्ट्रिङको 10 9 अप स्लाइडिङ गर्ने, फेरि 7 बजाउने यसरी.
त्यसपछि डी मेजर अनि बी सेभेन विथ द ई नोट एडेड गरिदिने यसरी लास्टमा पहिलेको जस्तै बी सेभेन प्लकिङ गर्ने 5 4 3 2 गरिदिने सेकेन्ड लाइन यस्तो हुन्छ है टुटिसके कुमाको गाठोले अब चल्दैन यसरी गरिदिने सो मेरो लिरिक्स अलिकति यताउता भयो बजाउँदाखेरि एकदमै गाह्रो हुँदो रहेछ सँगै बजाउन है सो मैले जति हुँदा मैले सिकाइरहेको छु अगाडि के हुन्छ लाइनहरूमा सो स्लोली गरेर तपाईँ प्र्याक्टिस गर्नुहोस् केही बुझेको छैन भने मजाले तपाईँले सोध्नु सक्नुहुन्छ कमेन्टमा है सो फेरि त्यसपछि स्टार्टिङको लाइन जस्तो रिपिट हुन्छ जी मेजर नै बजाउने नोट एड छोडी सी मेजर सके पहिलेको फिलअप गर्ने डी मेजर अनि बी सेभेन विथ ई नोट एडेड बजाउने सम्झेर फेरि त्यसपछि गर्ने बी सेभेन विथ प्लकिङ यसरी के गर्ने त्यसपछि लास्टमा जीमै डाउन स्ट्रिमिङ गरेर सक्दिने है सो यही थियो भुलबारे जिप्स गुरुङको सो यो फिलअपसँग प्र्याक्टिस गरेर बजायो भने चाहिँ गीत चाहिँ एकदमै राम्रो सुनिन्छ है सो मजाले ट्राई गर्नुहोस् तपाईँहरू यो फिलअपसँगै बजाउने जस्तो गीतमा छ त्यस्तै बजाउने कोसिस गर्नु म त्यस्तैसँगले एकदम सिकाइरहेको छु एक्युरेट जस्तो गीतमा छ है सो मजाले प्र्याक्टिस गर्नुहोस् यसलाई चाहिँ एकदमै राम्रो हुन्छ बिगिनर्सलाई एकदम साह्रो पर्छ होला यसमा गर्नुको लागि तर प्र्याक्टिस गऱ्यो भने चाहिँ एकदमै हुन्छ है अनि फर अब तपाईँलाई यो अप्ठ्यारो लाग्दैछ भने चाहिँ म कर्डको क्यापोसँग भन्दाखेरि यसको नर्मल कस्तो कर्ड हुन्छ त्यो पनि कर्ड्सहरू प्रोग्रेसन म भनिदिन्छु है डिस्क्रिप्सनमा हेर्नु होला सिम्पल कर्ड्सहरू पनि भनिदिन्छु यो चाहिँ अलिकति अब एडभान्स थियो यसमा चाहिँ कर्ड्सहरू सो यसमा मजाले प्र्याक्टिस गर्नुहोस् तपाईँहरू है सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नबिर्सिदिनु होला है